स्वागत कार्यक्रम में हार्दिक आग्रह चाहन्छु। हाम्रो दुई कतार जनाउ कसा कार्यालय हामीले नयाँ घरमा आज प्रवेश गर्दैछौँ। यहाँलाई विधिवत रूपमा सुन्दरी समाज स्वागत गरेर हामीलाई भावनाहरूको सबै तपाईँहरूको समाजसेवी तपाईँ सम्पूर्णको चार सहयोगले हामी हरेक महिनाको हाम्रो आफ्नो प्रयासपछि घरमा समितिको आफ्नो प्रयासपछि गण्यमा सम्पन्न भइसकेको छ। र हाम्रा दुई कतारे टिकाराम धिमालको परिवार र हाम्रो सम्पूर्ण भावनाहरूको लागि स्वागत र सम्मानको लागि एकचोटि जोरदार ताली बजाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। घर निर्माण समितिको यो अढाइ महिनाको थप प्रयासपछि र विशेष गरेर प्रवासमा बस्नुहुने विदेशमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सहयोगले अढाइ महिनाको यो अथक प्रयासपछि हाम्रो आदरणीय दाइ पूर्ण वाइबाज्यूको नेतृत्वमा बनेका यो घर निर्माण समितिले अढाइ महिना पश्चात यो घर निर्माण भइसकेको र यो तपाईँले देखिसक्नु भएको छ। प्रत्येक रूपमा कार्यक्रम सञ्चालन गरिदिउन सञ्चार गर्ने मित्र युवा समाजसेवी उर्लाबारी सञ्चार क्लबका पूर्व अध्यक्ष आदरणीय घनश्याम भण्डारीजीलाई आजको यस कार्यक्रमको विधिवत रूपमा कार्यक्रमलाई सुचारू गर्न अथवा कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त म हार्दिक अनुरोध गर्दै म बिताउन चाहन्छु। हस्त धन्यवाद, शुभकामना, नमस्कार, धन्यवाद। जहाँ फुले पनि म सुगन्ध छर्न चाहन्छु। साँच्चै बाल गायकको गीत र आज हाम्रो कार्यक्रमका प्रमुख आकर्षक भुइँ कटहरे हङकङ र युकेमा रहँदा पनि हामीलाई सदैव लो भाइहरू तिमीहरू के गर्दैछौ म सहयोग गर्न तयार छु भनेर हौसला प्रदान गर्नुहुने आदरणीय दाई पूर्ण वाइबा जसले यो घर निर्माणको जिम्मा लिनुभएको थियो अथवा संयोजकत्व ग्रहण गर्नुभएको थियो उहाँको आसन ग्रहण हामीले गराइसकेका छौँ। यो घर हस्तान्तरण कार्यक्रमको आसन ग्रहणको लागि भइसकेको छ र म सभापतिको आज्ञाले कार्यक्रमलाई अगाडि बढाइरहेको छु। अबको कार्यक्रम पश्चात म यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका घर निर्माण पश्चातको यो हस्तान्तरण कार्यक्रममा हाम्रो आमन्त्रणलाई गरेर स्वीकार हुनुभएका उपस्थित हुनुभएका आदरणीय हिमाल जातीय विकास केन्द्र नेपालका केन्द्रीय समितिका अध्यक्ष आदरणीय तेजबहादुर धिमालज्यूलाई यो हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। आदरणीय महानुभावहरू हामीले सभापति प्रमुख अतिथिको आसन ग्रहण गराइसकेका छौँ र हामी देखिरहेका छौँ नजिकै रहेका ग्रेस एकाडेमीका विद्यार्थीहरू भाइ बहिनीहरू भुइँ कटेर धिमाललाई स्वागत गर्नको निम्ति लामबद्ध रूपमा यो हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिरहेका छन्। कृपया ताली बजाएर सम्मान दर्शा दिनको लागि अनुरोध गर्दछु र भाइ बहिनीहरूलाई व्यवस्थित गरिदिनको लागि स्वयंसेवक मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु दमक नगरपालिका वार्ड नम्बर 3 वार्ड अध्यक्ष नवीन बरालज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँलाई स्टेजमा यदि उपस्थित रहनुभएको भए स्टेजमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रा ससाना भाइ बहिनीहरू पनि यो कार्यक्रम हेर्न आउनुभएको छ। अगाडिका भाइ बहिनीहरू कृपया केही पछि सरिदिनु होला र अगाडिको केही बसेर यो कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गरिदिन म अनुरोध गर्दछु।
हामी आज जस को विषयमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, भुइँ कटारे अथवा टिकाराम धिमालका पिता रामबहादुर धिमाललाई महासङ्क्रमणको लागि अनुरोध गर्दछु। माता सीता धिमाल, यसै गरी दिदी पवित्र धिमाल, कविता धिमाल र बबिता धिमाललाई पनि म आसनग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आजको मुख्य आकर्षण, जसको नामबाट हामीले यो अभियान सञ्चालन गरेका थियौँ र अभियानले सार्थकता पाएको छ, भाइ टिकाराम धिमाल अर्थात् भुइँ कटारेलाई पनि म आसनग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस अभियानका अभियन्ता बेथेल एजुकेसन एकाडेमी उर्लाबारीका संस्थापक निर्देशक दीपक नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नमक नगरपालिका वार्ड नम्बर 3 वार्ड सदस्य गजेन्द्र धिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। यसै गरी हिमाल जातीय विकास केन्द्र झापा जिल्ला अध्यक्ष तथा यो घर निर्माण समितिका सदस्य नेत्र कुमारी धिमालज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हिमाल जातीय विकास केन्द्र नेपाल आपद अथवा विपद व्यवस्थापन समितिका संयोजक तथा संस्थाका सहअध्यक्ष आदरणीय अमर धिमालज्यूलाई म अतिथि आसनग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हिमाल जातीय विकास केन्द्र नेपालका केन्द्रीय सदस्य बुद्धिलाल धिमालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हिमाल जातीय विकास केन्द्र नेपालका झापा जिल्ला सचिव तथा दमक नगरपालिका वार्ड नम्बर 4 वार्ड सदस्य जनप्रतिनिधि मणिराज धिमाललाई अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय हिमाल जातीय विकास केन्द्रका केन्द्रीय उपाध्यक्ष तथा आपद व्यवस्थापन समितिका सदस्य विष्णु धिमाललाई म अनुरोध गर्न चाहन्छु। यसै गरी यस क्षेत्रका अगुवा अग्रज सामाजिक व्यक्तित्व हिमाल समुदायका खोजकर्ता आदरणीय हिमाल जातीय विकास केन्द्रका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय गणेश महाल धिमालज्यूलाई पनि म अतिथि आसनग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आदरणीय यस क्षेत्रका छिमेकी महानुभावहरू जसले यो घर निर्माणको निम्ति आफ्नो तन मन र धनले तयार गर्नुभएको छ, सहयोगी मन सहयोगी हातलाई हामी घर निर्माण समितिको तर्फबाट र आजको कार्यक्रम आयोजकको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी गृह प्रवेश गराइरहेका छौँ, घर हस्तान्तरण गरिरहेका छौँ। टिकाराम धिमाल र उनको परिवारलाई बुबा रामबहादुर धिमाल, आमा सीता धिमाल, दिदी कविता धिमाल, कविता धिमाल र बबिता धिमाल हामी देखिरहेका छौँ। यो एउटा भव्य सभ्य समारोह सबै बिन्दुहरूका चमुसा टोलमा हामी सञ्चालन गरिरहेका छौँ। स्माइल गरेर
आजदेखि घर हस्पिटल लाग्नुभयो हजुर, आज हस्पिटल चलियो, आजदेखि उहाँले भेटाइयो, उहाँको निजी घर हो, नमानी बस्छ हुन्छ, सबैले सहयोग गरेको घर हो, उहाँको नमानी बस्दिनु हुन्छ, मैले अर्डर गरेको हजुर हजुर त्यो बाहिर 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 निस्किन्छ, त्यो चाबी लाउनु पर्छ, सबै बाहिर सर, त्यो सर बाहिर एकजना बस्ने बेला ल ढोका खोजिन्छ चप्पलो विद्यालयमा स्मार्ट हिमाल भनेर भन्दा पनि भुइँकटेरे हिमाल भनेर चिनिने भएको कारणले गर्दा हामीले निवास भुइँकटेरे निवास भनेर लेखेका छौँ र यो निवास लेखिएको घर आजबाट औपचारिक रूपमा हस्तान्तरण भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। हेलो त्यो नापेर नापेर मात्रै लगेको कि यो नगरपालिका वार्ड नम्बर 2 खरखरे बालखोडी स्थित जुन टिकाराम धिमाल भुइँकटेरेको परिवार घर जग्गा निर्माण तथा व्यवस्थापन समिति भनेर चाहिँ भुइँकटेरे आर्थिक व्यवस्थापन तथा आर्थिक व्यवस्थापन समिति भनेर चाहिँ जुन गरिएको छ र त्यसै गरी आज फेरि पनि यहाँहरू सम्पूर्णलाई जुन चाहिँ आज हाम्रो जुन टिकाराम धिमाल भुइँकटेरेको घर हस्तान्तरण कार्यक्रम त्यसै गरी हिसाब सार्वजनिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र त्यसै गरी हामीमा स्वदेश तथा विदेशबाट सहयोग रकम पठाउने दाताहरूको नामावली यस प्रकार छ जो चाहिँ एकदमै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश तथा विदेशबाट चाहिँ भुइँकटेरेको जुन एउटा गरिब परिवारको लागि चाहिँ जुन उहाँहरूको माया दया पलाएर चाहिँ जुन यस घर निर्माणको लागि जुन सहयोग गर्नुभएको छ र सर्वप्रथम त सहयोगी मन भएका सहयोगी दाताहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु चाहन्छौँ हाम्रो समितिको तर्फबाट र त्यसै गरी हाम्रो समितिमा रहेको छ संयोजक पूर्ण वाइबा त्यसै गरी सचिवमा म आफै विजय धिमाल र त्यसै गरी कोषाध्यक्षमा रके धिमाल र त्यसै गरी सदस्यमा निर्माण समितिको सदस्यमा नेत्र कुमारी धिमाल र त्यसै गरी गणेश धिमाल हामी पाँचजना मिलेर चाहिँ जुन एउटा घर निर्माण अभियानमा हामी लाग्यौँ र हामीले मात्रै सम्भव नभएर स्थानीय जुन चाहिँ व्यक्तिहरूले पनि साथ सहयोग गर्नुभएको छ र सबभन्दा ठुलो त देश विदेशमा छरिएर रहनुभएका जुन चाहिँ खुन पसिना गरेर चाहिँ कमाउनु भएको पैसा जुन चाहिँ एउटा गरिब परिवारको लागि चाहिँ केही सहयोग होस् भनेर चाहिँ उहाँहरूले दिनुभएको रकमहरू हामी यहाँ वाचन गर्न गइरहेको छौँ र हाम्रो लिस्टमा चाहिँ
जति पनि 100 रुपियाँदेखि लिएर 1000 रुपियाँदेखि लिएर 500 रुपियाँदेखि लिएर 10,000 लाखसम्मको रहेको छ र त्यसै गरी उहाँहरू सम्पूर्णलाई फेरि पनि हेर्दा देख्ने धन्यवाद दिन चाहन्छौँ। र यहाँ जम्मा जम्मी हामीसँग 344 जनाले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू 344 जना हुनुहुन्छ र फेरि पनि यस कार्यक्रममा भर्खरै पनि सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने महानुभावहरूलाई हाम्रो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म यो 344 जनाको नाम त यहाँहरूमा आज म वाचन गर्न चाहदिनँ, किनकि हामीलाई मनोरञ्जन पनि गर्न छ, अझै मनोरञ्जनका कार्यक्रमहरू अझै नै बाँकी रहनेछ। र त्यसै गरी हाम्रा अतिथिज्यूहरूबाट चाहिँ स्वागत मन्तव्यहरू पनि रहेको छ। र त्यसै गरी यहाँहरूमा आज म सरस्वती एकमुष्ट रकम यहाँहरूमा आज म वाचन गर्न गइरहेको छु। त्यसै गरी हाम्रो यो लिस्ट जुन रहेको छ, हाम्रो स्थानीय सरकार जो चाहिँ हामीले दमक नगरपालिकाका मेयर तथा उपमेयरलाई चाहिँ हामी निमन्त्रणा गरेको थियौँ र उहाँहरूको कार्यव्यस्तता कारण, उहाँको मिटिङको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। र त्यसै गरी हिमाल जाति विकास केन्द्रका केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ हामीले प्रमुख अतिथि राखेको छौँ र त्यसै गरी विशिष्ट अतिथि यसै वार्डका वडा अध्यक्षलाई राखेको छौँ। त्यसै गरी जुन रहनुभएको छ र त्यसै गरी हामी स्थानीय सरकार जो चाहिँ यसै वडाका वडा अध्यक्षज्यूलाई हामी यो एक कपी दिनेछौँ र त्यसै गरी हामी यसै घरमा यो एक कपी राख्नेछौँ र त्यसै गरी एक कपी हाम्रो संयोजक ज्यूसँग हुनेछ र त्यसै गरी हिमाल जाति विकास केन्द्रलाई पनि एक कपी दिनेछौँ। र त्यसै गरी हामीलाई अहिलेसम्मको एकमुष्ट जुन चाहिँ 344 जनाहरूले सहयोग गर्नुभएको एकमुष्ट आय रकम यस प्रकार छ, जो चाहिँ 17,87,798 रुपियाँ। फेरि पनि भन्न चाहे 17,87,798 रुपियाँ एकमुष्ट रकम। र त्यसै गरी व्यायमा रहेको छ जुन चाहिँ जग्गा खरिद, जुन चाहिँ यहाँनिर नारायण धिमालले जुन चाहिँ यहाँनिर जुन चाहिँ 10 धुरमध्येमा 3 धुर जो चाहिँ 2,25,000 बराबरको सहयोग गर्नुभएको छ, उहाँलाई हाम्रो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हामीले 7 धुरको मात्र रकम तिरेको छौँ र 7 धुरमा हामीले उहाँलाई क्यास रकम दिएको छौँ 5,25,000, यो चाहिँ जग्गा खरिदमा। त्यसै गरी घर निर्माण तथा अन्य खर्च जो चाहिँ जेसिका अल्मुनियम र त्यसै गरी चाराली अल्मुनियमले चाहिँ जुन चाहिँ झ्याल र ढोका निशुल्क रूपमा प्रदान गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै हाम्रो समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र त्यस घर निर्माण तथा अन्य खर्च यहाँभित्र भएको जुन चाहिँ ढोका र झ्याल बाहेक यहाँ जति पनि यो घर निर्माण सुरुदेखि अन्तिमसम्म र यहाँभित्र रहेका लो बेडदेखि लिएर हरेक किचन सामग्रीदेखि लिएर हरेक कुराहरू गर्दाखेरि लगभग हामीमा 8,71,176 रुपियाँ घर निर्माण तथा अन्य खर्च भनेर यसमा रहेको छ। र त्यसै गरी व्यायमध्येमा जुन चाहिँ जग्गा र घर निर्माण संयुक्त गरेर हामीकोमा यहाँनिर 39,01,622 रुपियाँ, माफ गर्नु न, 391,622 रुपियाँ जुन रहेको छ खर्चमा। त्यसै गरी फेरि पनि फर्निचर बापत जुन चाहिँ फेरि सहयोग आएको थियो, जुन चाहिँ हामीले 20 गतेदेखि उता बन्द गरेका थियौँ र फेरि पनि सहयोग आएको छौँ र उहाँ सहयोगीहरूको सहयोगलाई चाहिँ हामी नकार्न सकेर चाहिँ जुन चाहिँ फर्निचर बापत भनेर चाहिँ हामीले लिएका छौँ। र त्यसै गरी फेरि पनि म भन्न चाहन्छु यो भित्र रहेको दरा चाहिँ जुन धरानबाट सहयोग भएको छ, उहाँहरूलाई पनि धेरै धरान र विराटनगरबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सहयोग त्यस पछाडि 20 गते पछाडि 17,000 रुपियाँ सहयोग भएको छ। र त्यसै गरी हामीमा अहिले यहाँनिर खुद बचत हुने रकम 4,08,622 रुपियाँ रहेको छ बचत रकम। र यो बचत रकम र पछाडि जुन अहिले भित्र तपाईँहरूले किचन देख्नुभएको छ त्यो अस्थायी किचन हो, त्यसलाई चाहिँ हामी केही दिनका लागि मात्रै युज गर्नेछौँ र त्यस पछाडि हामी पछाडि जुन चाहिँ किचन निर्माण बाँकी नै छ यसै 4,08,622 रुपियाँबाट चाहिँ हामी सो किचन निर्माण गरिदिनेछौँ र केही हप्तामै हामी निर्माण कार्य हामी सम्पन्न गर्नेछौँ। र त्यसै गरी किचन निर्माण पश्चात जति पनि हामीसँग रहेको रकम बचत रकम चाहिँ जुन चाहिँ भुइँकटरे जुन टिकाराम धिमालको नाममा हामी जुन चाहिँ रकम
ब्याङ्कमा जम्मा गर्नेछौँ र सो ब्याङ्क रकमबाट उहाँहरूले एकमुष्ट रकम चलाउन सक्नुहुने छैन र त्यसै गरी सो जम्मा भएको ब्याजको रकमबाट चाहिँ उहाँहरूले चाहिँ जुन ब्याजबाट ब्याज चाहिँ उहाँहरूको परिवारका लागि चाहिँ केही सहयोग मिलोस् भन्ने तरिकाले हामी यस रकमलाई जम्मा गरिदिनेछौँ भन्दै फेरि पनि जति पनि यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण जुन चाहिँ व्यक्तिहरूमा जुन आमन्त्रित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा धेरै धेरै धन्यवाद दिँदै र जति पनि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि फेरि पनि हाम्रो यस भुइँकटेर आर्थिक तथा व्यवस्थापन समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी जुन चाहिँ हाम्रो यस कार्यमा तपाईँहरूको टिका टिप्पणी त्यस्तो सल्लाह राय केही छ भने हामीलाई यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै म यस घर निर्माण आय व्यय विवरण जुन चाहिँ तपाईँबाट जुन प्रस्तुत गर्दै बिदा हुन चाहन्छु हस् त धन्यवाद। धेरै धेरै धन्यवाद भाइ भुइँकटेरेलाई र साथ दिने बहिनीहरूलाई बेथल एजुकेसन एकाडेमी उर्लाबारी साथका यी विद्यार्थी कलाकार भाइ बहिनीहरू धेरै धेरै धन्यवाद। साँच्चै भाइले नृत्य गरेको गीतमा भने चाहिँ मेड इन नेपाल चापा मोरङ सुनसरीमा बसोबास गर्नुहुने अल्पसङ्ख्यक धिमाल समुदाय अल्पसङ्ख्यक जो नेपालको जनसङ्ख्याको हिसाबले अल्पसङ्ख्यकको सूचीमा पर्ने धिमाल समुदायका टिकाराम धिमाल अथवा भुइँकटेरे उनको प्यारो नाम भुइँकटेरे रहेको छ र उनले समेत नृत्य गरेर तपाईँ हामीलाई देखाइसकेका छन् र भाइको अन्य प्रस्तुति पनि अहिले हुने कुरा विद्यालयका प्रिन्सिपल सो भाइ अध्ययन गर्ने बेथल एजुकेसनका प्रिन्सिपल दीपक सरले मलाई सङ्केत गरिरहनु भएको छ। भाइको अन्य प्रस्तुति केही समय पश्चात हामी प्रस्तुत गर्नेछौँ र सोभन्दा अगाडि म पुनः छोटकरीमा शुभ
रुपियाँ निर्माण समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। आदरणीय मेघराज तामाङज्यू। आज घर हस्तान्तरण कार्यक्रम छ भन्ने कुरा सुनेर यहाँ उपस्थित भएर मेघराज तामाङज्यू र उहाँको श्रीमतीज्यूलाई यसै गरी दमकचार निवासी दिनेनाथ धिमालज्यूले पनि अहिले तत्कालै घोषणा गर्नुभएको छ 2000 रुपियाँ सो रकम हस्तान्तरण गरिदिनको लागि म दिनेनाथ धिमालज्यूलाई अनुरोध गर्दै दमकचार निवासी दिनेनाथ धिमाल र यो रकम समेत लिइदिनको लागि म घर निर्माण समितिका संयोजकज्यूलाई नै म अनुरोध गर्न चाहन्छु। धिमाल जातीय विकास केन्द्रका झापा जिल्ला सदस्य दिनेनाथ धिमाल जो दमकचार निवासी हुनुहुन्छ उहाँलाई सहयोगी मन सहयोगी हातलाई धेरै धेरै धन्यवाद। कृपया ताली बजाएर सम्मान दर्शायौँ। र मैले अतिथि आसन ग्रहण क्रममा यदि छुट्याएको छु भने पनि क्षमा चाहँदै रहेका विद्यालयबाट उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दमक नगरपालिका वार्ड नम्बर 2 अवस्थित तारावारी आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय डेली चापागाई सरलाई म स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। निर्माण गरेर हस्तान्तरण गर्नु को पनि देश र विदेशमा रहेका सयौँ नेपाली दाजुभाइहरूको दाजुभाइ दिदीबहिनीहरूको खुन र पसिनाले आर्जित सम्पत्ति अथवा सहयोगबाट निर्माण गरिएको घर हस्तान्तरण हामी गरिरहेका छौँ र हामीले आज यो घर हस्तान्तरण गरेसँगै यस घर निर्माणको निम्ति लागेको सम्पूर्ण खर्च समेत हामी तपाईँहरू तमाम आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा हामी सार्वजनिक गर्नेछौँ। के कति खर्च लाग्यो, कसले कति रकम दियो, यी सम्पूर्ण कुराहरू हामी सार्वजनिक गर्ने कुरा अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब कार्यक्रमलाई राष्ट्रगानतर्फ लिएर गइरहेको छु र राष्ट्रप्रति सम्मान दर्शाउँदै हाम्रो नेपालको राष्ट्रगानमा उठेर शरीक भइदिनको लागि यहाँ उपस्थित हुनुभएका कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथि एवं सहभागी सम्पूर्ण महानुभावजीहरूलाई कृपया उठेर राष्ट्रगानमा शरीक भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथि एवं आजको यो भव्य र सभ्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूलाई यो घर निर्माण समितिको तर्फबाट स्वागत गरिदिनु हुनको निम्ति म घर निर्माण समितिका सचिव विजय धिमालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्वागत मन्तव्यको निम्ति। हाम्रा विकटरे आर्थिक सङ्कलन समिति तथा व्यवस्थापन समितिका संयोजक आजका कार्यक्रमका सभापति पूर्ण भाइबाज्यू, त्यसै गरी हिमाल जाति विकास केन्द्रका केन्द्रीय अध्यक्ष हाम्रा केन्द्रीय अध्यक्ष तेजबहादुर धिमालज्यू, त्यसै गरी विशिष्ट अतिथि यसै वडा नम्बर 3 नवीन बराल र त्यसै गरी यहाँ देशमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी जति पनि आज हाम्रो यस घर हस्तान्तरण तथा हिसाब सार्वजनिक कार्यक्रममा पाल्नुभएका यहाँका स्थानीय लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण व्यक्तिहरूमा हाम्रो यस जुन चाहिँ आर्थिक सङ्कलन तथा व्यवस्थापन समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले विकटरे जुन चाहिँ टिकाराम धिमालको लागि हामीले जुन चाहिँ एउटा गरिब निमुखाको लागि जुन हाम्रो जुन चाहिँ 5 टिम रहेर चाहिँ हामी यस घर निर्माणमा जुटेका छौँ र जसोतसो हामीले निर्माण गरिसकेका छौँ र केही क्षण पछाडि कति लागतमा निर्माण भयो र रकमहरू कहाँ कहाँबाट आए, जम्मा कति थिए र कति रकम खर्चियो, त्यो सम्पूर्ण विवरण यहाँहरूमा हामी प्रस्तुत गर्ने नै छौँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी 5 समितिले मात्र यो घर निर्माण सम्पन्न गरे होइन, जो चाहिँ
देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ खुन पसिना गरेर चाहिँ जुन कमाइराख्नु भएको उहाँहरूको सहयोगबाट म चाहिँ के भन्छु भने हाम्रो समितिको तर्फबाट हाम्रो हामीले बनाएको भन्दा पनि यसको श्रेय चाहिँ ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ स्वदेश तथा विदेशमा रहनुभएको जुन चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले गर्दाखेरि हामीले यस घर निर्माण सम्पन्न गर्न पायौँ र त्यसै गरी उहाँहरू अहिले हुनुहुन्न र त्यस पछाडि कस्तो भने यो अब जुन चाहिँ हाम्रो भिडियो हेर्नुहुनेछ उहाँहरूले र उहाँहरूलाई जुन हामीले सम्मान गर्न पाएनौँ आजको कार्यक्रममा हामीले उहाँहरूलाई हाम्रो समितिको तर्फबाट एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी यिनीहरू छिमेकी जुन चाहिँ सोमलाल धिमाल नारायण धिमाल लगायत श्री प्रसाद धिमाल र त्यसै गरी यहाँ सहयोग गर्नुहुने वरिपरिका सम्पूर्ण जति पनि जुन चाहिँ निर्माण सुरुदेखि निर्माण अन्त्यसम्म चाहिँ हामीलाई हरेक कुरामा सल्लाह होस् या भौतिक होस् भौतिक सामग्री होस् सम्पूर्ण सामग्रीहरू दिएर चाहिँ हामीलाई सहज तरिकाले निर्माण सम्पन्न गर्नका लागि सघाउनु भएको छ उहाँहरूलाई पनि हाम्रो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण जुन चाहिँ आज घर हस्तान्तरण तथा हिसाब सार्वजनिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यहाँ स्वागत गर्न चाहन्छु र अतिथिज्यूहरू पनि आफ्नो कार्य व्यस्तताको कारण चाहिँ आजको हाम्रो कार्यक्रममा आएर चाहिँ शोभा बढाइदिनु भएकोमा हाम्रो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद साथै स्वागत गर्न चाहन्छु। स्वागतम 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 धन्यवाद। Sayo, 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 sayo
धुलाबारी 10 निवासी धुलाबारी 10 खनाल बस्ती निवासी आदरणीय पुनमान वाइबाज्यूले 5,055 रुपियाँ बराबरको सिरक दस्ना सेट सहित सिरक दस्ना सेट सहित नगद 5,055 रुपियाँ हामीलाई प्रदान गर्नुहुने भएको छ र यो सहयोगी मन सहयोगी हातलाई आफ्नो हस्तान्तरण कार्यक्रमलाई सहयोग हस्तान्तरणको निम्ति म आदरणीय पूर्णमान वाइबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनको लागि म कार्यक्रमका सभापति तथा निर्माण समितिका संयोजक ज्यूलाई नै म अनुरोध गर्न चाहन्छु र सहयोगको लागि निर्माण समितिका सचिव विजय धिमाललाई अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान प्रकट गरिदिनुहोला। सहयोगी मन सहयोगी हातलाई पूर्णमान वाइबा जो धुलाबारी 10 खनाल बस्ती निवासी हुनुहुन्छ उहाँबाट आजको कार्यक्रम सुनेर थाहा पाएर यहाँ आएर सहयोग गर्नुभएको छ उहाँलाई हामी आजको कार्यक्रम आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। बुवामालाई बोलाउन बुवामालाई पनि हरि दाई हरि दाई यता लिए त चुम्ब त तानी त नगद 5,055 र सिरक दस्ना सेट हाम्रा आजका मुख्य आकर्षक अथवा भुइँकटारी टेकाराम धिमाल अर्थात् भुइँकटारीको परिवारलाई हस्तान्तरण गर्नुभएको छ। सहयोगी मन सहयोगी हातलाई हामी आजको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। र अबको प्रस्तुति तुन्जाई सांस्कृतिक मञ्चको